कुनै पनि अपराधी घटनाको सूक्ष्म अनुसन्धान गरी आवश्यक कारबाहीका लागि प्रतिवेदन तयार गर्ने सम्मको प्रहरीलाई कानुनी अधिकार छ। तर मधेश प्रदेशका जिल्लामा ज्यान लिने खालका हृदय विदारक घटना भएको 20 दिन भइसक्दा पनि प्रहरी जाहेरीको पर्खाइमा छ र अनुसन्धान अघि बढ्न सकेको छैन। सिन्धुली जिल्लाको गोलमजोरकी 22 वर्षीय राधिका कार्की मधेश प्रदेशको राजधानी जनकपुरधामको प्रादेशिक अस्पतालमा उपचाररत छिन्। धनुषाको महेन्द्रनगरका अरुण शाहले ज्यानै लिने गरी करेन्ट लगाएर गम्भीर घाइते बनाइदिएपछि राधिका विगत 20 दिनदेखि उपचार गराइरहेकी हुन्। 8 महिना बितिसक्यो, अब त कति 8 महिना घर यहाँ कोठामा मात्र राख्ने हुन्छ, यस्तो कोठामा कसरी बस्ने? अब त घर लै जानु न बेगारेर, म तपाईँको घर जान चाहन्छु भन्दाखेरि आउँछु लान्छु टाइम आएपछि भन्दै थियो। अनि त्योभन्दा अगाडि नि यस्तो भयो। अहिले पनि दुइटा अपरेसन चाहिँ गर्नुपर्ने हुन्छ, एउटा चाहिँ छाला काटेर छाला टाल्नुपर्ने हुन्छ, हामी ग्राफ्ट भन्छौँ, र अर्को चाहिँ औँला निकाल्नुपर्छ कि भन्ने हामीलाई शङ्का, त्यसको लागि चाहिँ 4-5 दिन कुर्छौँ। अझै एक वर्षको चिनजानपछि राधिका करिब 8 महिना अघि अरुणसँग प्रेम विवाह गरी जनकपुरधामको थापा चोकमा बस्दै आएकी थिइन्। करेन्टले राधिकाको हात, घोडा, पेट लगायतका शरीरका विभिन्न भाग जलेको छ। जनकपुरधाममा आफन्त कोही नभएकाले उनलाई अहिले अस्पतालका नर्स र सुरक्षाकर्मीले हेरचाह गर्नुका साथै खाना तथा औषधि खुवाउँदै आएका छन्। हामी सबैजनाले यसलाई सपोर्ट गरिरहेछु, दबाईहरू पनि यसो मलाई सपोर्ट गरिरहेछ, सबै उहाँ डाक्टर अफिसरहरूले पनि सबै सपोर्ट सहयोग गरिरहेछु। त्यतिखेर बोल्न सक्ने अवस्थामा हुनुहुन्थेन, अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्छ, उहाँको सुधार पनि हुँदै गएको छ। र यसमा थप के कसरी किन कसैले भन्ने कुराको हामी अनुसन्धान गर्छौँ। गएको जेठ 16 गते नै ज्यान मार्ने उद्देश्यले यस्तो अमानवीय र हृदय विदारक अपराध भए पनि प्रहरीले जाहेरी नपरेको भन्दै अनुसन्धान अघि बढाएको छैन। मुलुकी फौजदारी कार्यविधि संहिता 2074ले कुनै पनि आपराधिक घटनाको अनुसन्धान गर्ने अधिकार प्रहरीलाई दिएको छ। प्रष्ट व्यवस्था छ र बाध्यात्मक व्यवस्था छ। यदि अनुसूची अन्तर्गतको अपराध छ भने त्यसबाट नेपाल प्रहरीको त्यो जिम्मेवारी हुन्छ, त्यो कर्तव्य हुन्छ, र त्यो कर्तव्य निर्वाहको लागि प्रहरी आफैले पनि प्रतिवेदनबाट मुद्दाको उत्थान गर्न पर्छ। जघन्य अपराधका घटना हुँदा सुरुमा प्रहरीमा जाहेरी दर्ता गराउन समस्या छ भने त्यसपछि पनि आर्थिक चलखेल र राजनीतिक शक्तिका आडमा अनुसन्धान नै प्रभावित हुने गतिविधिका कारण पीडितले समयमा न्याय पाउन मुस्किल छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमर खान ठाकुर र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।